सम्पूर्णमा नमस्कार। सदाको झैं आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भएकी छु। आज चर्चा गर्ने विषय रहेको छ ह्रस्व दीर्घ सम्बन्धी नियम। नेपाली भाषाका स्वर वर्ण र व्यञ्जन वर्णमा लाग्ने मात्राहरूमध्ये केही स्वर र केही मात्राहरूका बीच दुई भेद छन्। ती हुन् ह्रस्व र दीर्घ। खास गरी जस्तो उच्चारण भए पनि केही अवस्थामा ह्रस्व ई वा केही अवस्थामा दीर्घ ई लेख्ने गरिन्छ। तसर्थ ह्रस्व स्वरवर्ण भन्नाले अ, इ, उ, ऋ स्वरवर्ण र यिनका मात्रा, बाई मात्रा र तर्कुल्य। यसैगरी दीर्घ भन्नाले दीर्घ ई, दीर्घ उ तथा यिनका मात्रा दाहिना अर्थात् वर्धनेलाई संकेत गरिएको छ। यहाँ तल तालिकामा संकेत चिन्ह र ह्रस्व दीर्घ सम्बन्धी प्रयोगलाई चिन्हका माध्यमबाट प्रस्तुत गरिएको छ। यसैगरी शब्दादिमा दीर्घ कहाँ र कसरी प्रयोग गरिन्छ भन्ने कुरा यहाँ चर्चा गरिएको छ। कमा रहेको छ शब्दको अगाडि आउने संख्यावाचक शब्दको ईकार दीर्घ लेखिन्छ, जस्तै 3, 30, 20। यसैगरी खमा रहेको छ संस्कृतबाट प्राकृत वा अपभ्रंशमा आउँदा व्यञ्जन दित्तो दर्शाएका केही शब्दको अगाडिको ईकार उकार क्षतिपूरकको रूपमा दीर्घ लेख्ने चलन छ, जस्तै मित, मित्र, मित्त, पिठो, पिष्ट, पिठ, भेग, तितो, तिखो, सिप, मिठो, ठिक, ठुलो, बीज, दूध, दुबो, ऊन, उठ, रुखो, बुढो, पुरा, चुन, फूल शब्दादिमा दीर्घ लेखिने गर्दछ। शब्द मध्यमा दीर्घ कमा रहेको छ शब्दको माझमा आउने संख्यावाचक शब्दको व्यञ्जनयुक्त ईकार दीर्घ लेखिन्छ, जस्तै 24, 25, 26, 29, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। तर स्वरयुक्त भए ह्रस्व लेखिन्छ। 19, 21, 22, 23, 27, 28, 51, 52, 54, 57, 58। खमा रहेको छ संस्कृतबाट प्राकृत वा अपभ्रंशमा आउँदा व्यञ्जन दित्तो दर्शाउने केही शब्दहरूको ईकार उकार दीर्घ हुन्छ, जस्तै सपुत, कपुत। यसैगरी गमा छ आज्ञार्थक तथा इच्छार्थक क्रियापदको बहुवचन दीर्घ लेखिन्छ, आउन्, गरून्, खाउन्, बसुन्, देखुन्, बुझुन्, खोलुन्। घमा छ पृथक तथा स्वतन्त्र रूपमा प्रयोगमा आउने दीर्घ ईकारान्त शब्द समास भई शब्द मध्यमा आउँदा पनि दीर्घ नै लेखिन्छन्, जस्तै मट्टीतेल, जडीबुटी, बोलीचाली, कोरीबाटी इत्यादि शब्दहरू दीर्घ नै लेखिन्छन्। शब्दान्तमा दीर्घ तद्भव र आगन्तुक शब्दहरूको अन्तिम ईकार प्राय दीर्घ लेखिन्छ। कमा रहेको छ सबै स्त्रीलिङ्गी नाम, विशेषण र क्रियापदको अन्तिम ईकार दीर्घ लेखिन्छ, जस्तै नाम अन्तर्गत केटी, छोरी, दिदी, बहिनी, स्वास्नी, काकी, बुहारी, जोई, भान्जी, भतिजी, रानी, चेली, साली, गाई, भैँसी, बाख्री, पाठी, कोरेली, घुडी, सुँगुर्नी, कुकुर्नी, मितिनी, साउनी, सर्किनी, कमिनी, बाहुनी, खत्रिनी, डाक्टरनी, मास्टरनी। यसैगरी स्त्रीलिङ्गी उकारान्त नाम समेत दीर्घ लेखिन्छन्, जस्तै सासु, फुपू, भाउजू, माइजू दीर्घ लेखिन्छन्। यसैगरी विशेषण अन्तर्गत गोरी, मोटी, काली, पातली, दुब्ली, बाठी, हँसिली, रसिली, मिजासिली, पढेकी, बसेकी, पढ्दी, आउँदी, रामकी, छोरीकी, उसकी, तेरी, मेरी, हाम्री, तिम्री, आफ्नी जस्ता विशेषण शब्दहरू दीर्घ लेखिन्छन्। क्रियापद अन्तर्गत भूतकालका क्रिया अन्तर्गत बसी, पढी, खाई, गई, भनी, सुनी, पढाई, बढाई, सुनाई। यसैगरी अभ्यस्त अन्तर्गत
पढ्थी, हेर्थी, सुन्थी, जान्थी र सम्भावना अन्तर्गत पढ्ली, हेर्ली, हेरौली, बसौली, देखाउली जस्ता शब्दहरू दीर्घ लेखिन्छन्। यसैगरी खमा रहेको छ जात, जाति, वर्ग, थर, दर्जा, पेशा जनाउने नामको अन्तिम ईकार, उकार दीर्घ लेखिन्छ। जाति, वर्ग, थर, जात अन्तर्गत ठकुरी, छेत्री, जैसी, कुमाई, राई, किराँती, थकाली, सार्की, दमाई, घरती, कामी, राजवंशी, कुर्मी, थामी, अफ्रिकी, हप्सी, यहुदी, अमेरिकी, हिन्दू, लिम्बू, ज्यापू, थारू, कार्की, खत्री, गिरी, पुरी, भारती, भण्डारी, भट्टराई, अधिकारी, उमागाई, गुरागाई, सुवेदी, कपाली, ओली, मैनाली, मुल्मी, पुलामी, चौधरी, राजवंशी, गुबाजु, सैजु, होजु, खोजु जस्ता जाति जनाउने शब्दहरू दीर्घ लेखिन्छन्। यसैगरी दर्जा अर्थात् पेशा अन्तर्गत सिपाही, प्रहरी, धोबी, माली, हली, ज्यामी, धामी, पादरी, घाँसी नाउँ दीर्घ लेखिने गर्दछन्। केही पुलिङ्गी नाम पनि दीर्घ लेखिन्छन्, जस अन्तर्गत हात्ती, सम्धी, खसी इत्यादि रहेका छन्। त्यसैगरी गमा रहेको छ भाषा जनाउने इकारान्त, उकारान्त दीर्घ हुन्छन्। भाषा जनाउने अन्तर्गत नेपाली, हिन्दी, मैथली, नेवारी, अङ्ग्रेजी, फारसी, उर्दू, लिम्बू आदि भाषा जनाउने इकारान्त, उकारान्त शब्दहरू दीर्घ लेखिन्छन्। यसैगरी घमा रहेको छ स्थान, नदी, खोला जनाउने इकारान्त शब्दहरू दीर्घ लेखिन्छन्। स्थान अन्तर्गत इकारान्तका शब्दहरू यहाँ तल उल्लेख गरिएका छन्। कास्की, गुल्मी, डोटी, मेग्दी, सुगौली, सर्लाही, सप्तरी, महोत्तरी, बैतडी, परासी, खाँदबारी, धुलाबारी, धनगढी, कोदारी, ठिमी। यसैगरी नदी अर्थात् खोला इकारान्तमा आएका शब्दहरू पनि दीर्घ लेखिन्छन्। जस्तै कोशी, मेची, गण्डकी, कर्णाली, भेरी, राप्ती, खिम्ती, मादी, मोदी, तादी, मर्स्याङ्दी, रोसी शब्दहरू अन्तिममा इकारान्त आएका हुनाले नदी खोला जनाउने इकारान्त शब्द दीर्घ लेखिन्छन्। यसैगरी ङमा रहेको छ निर्जीव वस्तु अर्थात् निर्जीव वस्तुको अन्तमा इकारान्त आउँछ भने ती शब्दहरू पनि दीर्घ लेखिन्छन्। यस अन्तर्गत खुकुरी, गुन्द्री, घडी, चुपी, छडी, आरी, मदानी, भारी, कन्दनी, खुर्सानी, गन्जी, छाती, खल्ती, सारी, कल्ली, धोती, टोपी, टुपी, पगर, सुठुनी, बोडी, भिन्डी, चाक्सी, राडी, खाडी, बाली, टपरी, सोली, डोरी, छुरी, धुरी इत्यादि शब्दहरू निर्जीव वस्तु जनाउने इकारान्त दीर्घ लेखिने गर्दछन्। यसैगरी चमा रहेको छ सानो वस्तु इकारान्त जनाउने शब्द पनि दीर्घ लेखिन्छन्। जस अन्तर्गत कोठी, खुट्टी, कोदाली, खुर्पी, डाडी, डाली, थाली, चोली, चुरी, खुल्सी, चिम्टी, थैली, लौरी, रेखी, फुली, गेडी। यसैगरी छमा रहेको छ भाववाचक नाम इकारान्त व्युत्पन्न शब्दहरू दीर्घ लेखिन्छन्। जस अन्तर्गत नोकरी, चाकरी, किसानी, खेती, हवलदारी, मास्टरी, डाक्टरी, गरिबी, चोरी, जमिनदारी, इमानदारी, समझदारी, कालीगढी, चित्रकारी, जवानी, घुसखोरी, बुद्धिमानी, बोली, भेटी, खोजी, नापी, बनावटी, बुढ्यौली, ठट्यौली, फाँटवारी, रखबारी। यसैगरी जमा रहेको छ दीर्घ ई, दीर्घ नी, अनि, आनी, दीर्घ ती, दीर्घ ली, एली प्रत्ययबाट व्युत्पन्न नामहरू पनि दीर्घ लेखिन्छन्। जस्तै दीर्घ ईबाट बोली, भेटी, चोरी, खोजी, नापी। यसैगरी दीर्घ नीबाट बनेका शब्दहरू अन्तर्गत दीर्घ लेखिनेमा सिउनी, जिउनी, थालनी, तुर्नी, बिसौनी, बिलाउनी, ढकनी, सोधनी, थालनी, चालनी, सटनी, चलानी पर्दछन् भने दीर्घ ती अन्तर्गतबाट बनेका शब्दहरू अन्तर्गत घुम्ती, भर्ती, उड्ती, गन्ती, मिल्ती, खन्ती जस्ता शब्दहरू दीर्घ लेखिने गर्दछन्। यसैगरी दीर्घ ई, दीर्घ ली, एली स्थान, देश, प्रदेश वा नागरिकता जनाउने नाम विशेषण शब्द पनि दीर्घ लेखिने गर्दछन्।
जस अन्तर्गत इरानी, बङ्गाली, जापानी, रुसी, पाकिस्तानी, हिन्दुस्तानी, बिहारी, गुजराती, अमेरिकी, अफ्रिकी, श्रीलङ्काली, अमेरिकाली, कोरियाली, एसियाली, पाल्पाली, गोर्खाली, झापाली, लेकाली, डोटेली, बैतडेली। यसैगरी सर्वनाम सबै इकारान्त, उकारान्त र एकाक्षरी शब्दहरू दीर्घ लेखिने गर्छन्। जस अन्तर्गत तिमी, यिनी, उनी, तिनी, हामी, तपाईँ, आफू, ऊ, ती, यी जस्ता सर्वनाम इकारान्त, उकारान्त र एकाक्षरी जस्ता शब्दहरू दीर्घ लेखिने गर्दछन्। विशेषण अन्तर्गत अल्छी, जाति, लाछी, हक्की, खाली, भित्री, बाहिरी, हिमाली, नक्कली, असली, दामी, नामी, जाली, देखावटी, बनावटी, लहडी, किताबी, कानुनी, पक्की, कच्ची र संख्यावाचक जनाउने शब्द अन्तर्गत 2, 60, 61, 70, 79, 80, 81 जस्ता इकारान्त शब्दहरू दीर्घ लेखिन्छन्। यसैगरी क्रियायोगी अन्तर्गत दीर्घ लेखिने शब्दहरूमा कसरी, यसरी, त्यसरी, उसरी, राम्ररी, बेसरी, यस्तरी, उस्तरी र रीतिवाचक शब्दहरूमा झलझली, खलखली, फनफनी, दनदनी, थरथरी, सरसरी, कटकटी, ठसठसी, फनफनी, सरसर्ती, दनदन्ती, सलसल्ती, झिलिमिली, तिरिमिरी, सिरिरी, फिरिरी जस्ता शब्दहरू दीर्घ लेखिन्छन्। यसैगरी हि अन्त्यमा हुने सर्वनाम अर्थात् विशेषण क्रियायोगीहरू दीर्घ लेखिन्छन्। जस्तै केही, यही, उही, त्यही, सोही, यही, उही, त्यहाँ जस्ता हि अन्तमा हुने सर्वनाम विशेषण अर्थात् क्रियायोगी शब्द दीर्घ लेखिने गर्दछन्। यसैगरी पूर्वकालिक क्रिया इकारान्त कृदन्तीय शब्दहरू दीर्घ लेखिन्छन्। जस अन्तर्गत देखी, गरी, सुनी, बुझी, खाई, खेली, पखाली, धोई, सिकाई, हटाई। यसैगरी आज्ञार्थ कृदन्तीय क्रिया उकारान्त शब्दहरू दीर्घ लेखिन्छन्। पढ्नु, बस्नु, जानु, सुनाउनु, बचाउनु, देखाउनु। आज्ञार्थ क्रियापद आदर रहित इकारान्त शब्दहरू पनि दीर्घ लेखिन्छन्। जस अन्तर्गत सम्झी, पक्री, पर्खी, सोझी, उभी, दौडी, उफ्री। यसैगरी मध्यम आदर उकारान्त अन्तर्गत दीर्घ लेखिने शब्दहरूमा जाऊ, खाऊ, आऊ, पठाऊ, सुनाऊ, सम्झाऊ, उफ्रियो, सहु, रहु। इच्छार्थक एक वचन शब्दहरू पनि दीर्घ लेखिने गर्छन्। जस अन्तर्गत जाऊ, खाऊ, बसु, हेरु, सुनु। यसैगरी जी, जिउ जस्ता शब्दहरू पनि दीर्घ लेखिन्छन्। जी, जिउ अन्तर्गत उदाहरणका रूपमा रामजी, श्यामजी, कमलाजी, विमलजी र जिउ अन्तर्गत मान जनाउने दीर्घ जनाउने शब्दहरूमा पिताज्यू, मितज्यू, प्रमुखज्यू, मन्त्रीज्यू र लाई विभक्ति लागेका शब्दहरू पनि दीर्घ लेखिन्छन्। जस्तै रामलाई, भाइलाई, गोरुलाई र हरू जनाउने अर्थात् हरू बहुवचन बोधक जनाउने शब्दहरू पनि दीर्घ लेखिन्छन्। मान्छेहरू, मृगहरू, घरहरू इत्यादि हरू बहुवचन बोधक शब्दहरू दीर्घ लेखिने गर्दछन्। यसैगरी आगन्तुक शब्द अन्तर्गत दीर्घ लेखिने शब्दहरूका बारेमा चर्चा गरौँ। जस अन्तर्गत आगन्तुक शब्दको अन्तिम इकार प्राय दीर्घ लेखिन्छ। यस अन्तर्गत कुल्ली, उर्दी, जिन्सी, ज्यादती, भ्याली, तिलस्मी, दबाई, निजामती, फरमाइसी, बहाली, मर्जी, मस्ती, खन्चान्जी, जङ्गी, मिस्त्री, दाबी, चुक्ली, फिक्री, एजेन्सी, डिग्री, डिस्टिलरी, डेरी, जनवरी, फेब्रुअरी, मई, जुलाई, नर्सरी, ब्याट्री, व्हिस्की, रेफ्री, रजिस्टरी, सेक्रेटरी, ह्याप्पी, पार्टी, डायरी, मिनी, म्याक्सी, रक्सी, रोदी, झाँक्री, क्वाटी, पैनी, मन्डी इत्यादि आगन्तुक शब्दहरू दीर्घ लेखिने गर्दछन्। यसैगरी आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दको
प्रत्येक एकाक्षरी ईकार दीर्घ हुन्छ, जहाँ उदाहरणको रूपमा BBC, CID, BA, BL, BEd, BCom, SLC, MBBS, BP जस्ता आद्य अक्षरबाट बनेका संक्षिप्त शब्दहरूलाई उदाहरणको रूपमा यहाँ तल प्रस्तुत गरिएका छन्। आगामी दिनहरूमा पनि यी र यस्तै आकर्षक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाँकी अर्को अंशमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछु। अहिलेलाई धन्यवाद।